यस कार्यक्रमका प्रायोजक राष्ट्रिय वाणिज्य ब्याङ्क, आफ्नो भनेको आफ्नै हुन्छ। शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज। उद्यमी संवाद टेलिभिजन कार्यक्रमको अर्को नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। न्यानो न्यानो अभिवादन छ। म विशाल गैरी। बागमती प्रदेश सरकारको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले नेपाल उद्योग परिसंघ र विशाल मिडिया ग्रुपसँगको सहकार्यमा नेपाल टेलिभिजनका लागि यो कार्यक्रम तयार पारेको हो। आजको संवाद श्रृङ्खलामा हामीले वन पैदावारमा आधारित उद्यमको वर्तमान अवस्था, वनको उपयोगिता, जडीबुटी जन्य उद्यमलाई हामीले कसरी निर्यात गर्न सक्छौं र वनमा आधारित उद्यम व्यवसायको प्रवर्धनका लागि सरकारको प्राथमिकता के छ, यिनै विषयको सेरोफेरोमा आजको संवाद केन्द्रित रहनेछ। र आजको यो संवाद श्रृङ्खलाका लागि हामीसँग बागमती प्रदेश सरकार उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर सिन्धुप्रसाद ढुङ्गानाजी हुनुहुन्छ। त्यसैगरी हामीसँग सामुदायिक वन उपभोक्ता महासङ्घका केन्द्रीय अध्यक्ष भारती पाठकज्यू पनि आजको संवाद श्रृङ्खलामा हुनुहुन्छ। त्यसैगरी हामीसँग विगत 25 वर्षदेखि जडीबुटी जन्य उद्यममा सक्रिय रहनुभएका निर्यात व्यवसाय महासङ्घका सचिव समेत रहनुभएका नेपाल हब्स तथा हर्बल उत्पादक सङ्घका निवर्तमान अध्यक्ष गोविन्द घिमिरेज्यू पनि आजको संवाद श्रृङ्खलामा हुनुहुन्छ। र अतिथिकै रूपमा आजको संवाद श्रृङ्खलामा नेपाल वन पैदावार उद्योग व्यवसाय महासङ्घका केन्द्रीय महासचिव माधव मणि होमागाईज्यू पनि आजको संवाद श्रृङ्खलामा हुनुहुन्छ। त्यसगरी हामीसँग काठमाडौँ, भक्तपुर, ललितपुर लगायत यो प्रदेशभित्र रहेका विभिन्न घरेलु तथा साना उद्योग कार्यालयका प्रमुखज्यूहरू, वन कार्यालयका डिएफओज्यूहरू र सँगसँगै विभिन्न निकायका विशिष्ट महानुभावहरू पनि आजको संवाद श्रृङ्खलामा सहभागी हुनुहुन्छ। र सँगसँगै हामीसँग 60 भन्दा बढी सहभागीज्यूहरू पनि आजको संवाद श्रृङ्खलामा सहभागी हुनुहुन्छ। यो वन पैदावारमा आधारित उद्यम र जडीबुटी जन्य उत्पादनको प्रवर्धन गर्नको लागि सरकारले कस्ता नीति कार्यक्रम र योजना लिएको छ, यही प्रश्नबाट आजको संवाद सुरु गर्न चाहन्छु। हजुर, हस्, धन्यवाद विशालजी। हामीले सामान्यतः वन पैदावारमा आधारित उद्योग भन्नाले वनमा पाइने अथवा वनबाट ल्याइने कच्चा पदार्थ प्रयोग गरेर गरिने उद्योगहरूलाई सामान्यतः वनमा आधारित उद्योग, वन पैदावारमा आधारित उद्योग वा वनजन्य उद्योग भन्ने गरेका छौँ। त्यसमा सामान्यतः सबैले बुझ्ने गरी भन्दाखेरि अहिले मोटामोटी हामीले 8 प्रकारका उद्योगहरू हाम्रो नेपालको सन्दर्भमा, एउटा हाम्रो काठमा आधारित उद्योगहरू जसमा चाहिँ समिल, फर्निचर जस्ता मार्केटिङ यस्तो उद्योगहरू पर्छ। अनि दोस्रो चाहिँ हाम्रो जडीबुटीमा आधारित उद्योगहरू पर्छन्। अब तेस्रोमा जडीबुटी बाहेकका अन्य गैर काष्ठ वन पैदावार भन्छौँ हामीले, जस्तै कत्था हुन्छ, यस्तो खालको चाहिँ उद्योगहरू पर्छ। अनि चौथो किसिमको चाहिँ अहिले हाम्रो अलिकति विकास हुँदै गएको ऊर्जामा आधारित उद्योगहरू, जस्तै अब ब्रिकेट बनाउने, पेलेटहरू बनाउने, त्यो पनि अहिले सुरु भइराखेको छ। अहिले भर्खरै हाम्रो जुन चाहिँ अलिकता यो अनौठो लाग्छ, कार्बनमा आधारित उद्योग पनि अब हामीले सुरु गरेका छौँ, चाहिँ अन्तर्राष्ट्रिय हिसाबले कार्बन ट्रेड गर्ने खालको। र अर्को हाम्रो प्रस्तावित भनेको वन्यजन्तु फार्मिङ गर्ने भन्ने पनि हामीले राखेका छौँ, जुन चाहिँ अहिले त्यसरी एकदम फार्मिङकै हिसाबमा गएको छैन, तर कानुनमा आइसकेको अवस्था छ। र यसरी हामीले अब अर्को पर्यावरणलाई पनि हामीले भन्ने गरेका छौँ। यसरी 7-8 प्रकारका उद्योगहरूलाई हामीले वन पैदावारमा आधारित उद्योग भन्छौँ। जडीबुटीको जस्तो प्रोसेसिङ प्लान्ट हो भने त्यसलाई चाहिँ दूरी पनि नलाग्ने, वनभित्रै पनि राख्न सकिने जडीबुटीको चाहिँ। यसो गरेर एउटा हामीले भर्खरै गरेको चाहिँ एउटा मापदण्ड हामीले स्वीकृत गऱ्यौँ। राष्ट्रिय वन र वन पैदावारमा आधारित उद्योग बीचको दूरी सम्बन्धी मापदण्ड 2077 बागमती प्रदेशले यो पहिलो प्रदेश हो यो गर्ने। र अब अरू कानुनी हिसाबले हाम्रो उद्योगहरू दर्ता गर्नको लागि सहजीकरण गर्न हामीसँग औद्योगिक व्यवसाय ऐन 2076 जुन हाम्रो प्रदेश सरकारले जारी गरिसकेका छ, नीतिगत हिसाबले पनि हामीले वन पैदावारमा आधारित उद्योगका लागि नीतिगत हिसाबले पनि वार्षिक नीति कार्यक्रममा राखेका छौँ। हामीले जडीबुटीलाई अगाडि बढाउन, काठ उत्पादन गर्न
राखेका छौँ। नेपालभरिको हामीले कम्तीमा 10 करोड क्युफिट काठ वर्षको उत्पादन हुन्छ भनेका छौँ। हाम्रो त्यो अध्ययनले देखाएको छ दिगो रूपमा उत्पादन हुन्छ, तर हाम्रो अहिलेको उपयोग करिब 2 करोड मात्रै हामीले उत्पादन गर्न सकेका छौँ। त्यस कारणले हामीसँग त उत्पादन गरिकन उद्योग सञ्चालन गरिकन आयात होइन निर्यात गर्ने अवस्था छ। त्यसै गरी जडीबुटीमा त हाम्रो देश चाहिँ अब संसारमै चिनिया छ, तर जडीबुटी कच्चा पदार्थका लागि चिनिएको छ। त्यसलाई सदुपयोग गर्ने ढङ्गबाट हामीले गर्न सकेका छैनौँ। त्यस कारणले यो चाहिँ सम्भावना पर्याप्त छ। संरक्षणलाई यसले कुनै पनि किसिमको अप्ठ्यारो पार्दैन। हस्, धन्यवाद दिन चाहन्छु। अब म सामुदायिक वन उपभोक्ता महासङ्घका केन्द्रीय अध्यक्ष भारती पाठकज्यूतर्फ आउन चाहन्छु। हामी यो वनमा आधारित उद्यमको उपयोगिताको विषयमै छलफल गरिरहेका छौँ। तपाईँ सामुदायिक वन उपभोक्ता महासङ्घको अध्यक्ष हुनुहुन्छ। हजारौँ उपभोक्ताहरू यसमा जोडिनु भएको छ। पछिल्लो आँकडाले के भन्छ? वन उपभोक्ता महासङ्घले के कामहरू गरिरहेको छ र पछिल्लो अवस्था वन जङ्गलको अवस्था के छ र त्यसबाट उपभोक्ताले कस्तो लाभ लिइरहेका छन्? धन्यवाद विशालजीलाई। खास गरिकन नेपालभर भएको सामुदायिक वन उपभोक्ता समूहहरू जुन 30,000 भन्दा बेसी सामुदायिक वन उपभोक्ता समूहहरू छन्, जसले लामो समयदेखि वन वातावरणको संरक्षण सँगसँगै उत्पादन बढाउने कुरामा सक्रिय रूपमा स्थानीय समुदाय लागिरहेको कुरा हामी सबैलाई थाहा छ। यो सन्दर्भसँग जोड्दाखेरि लामो समय जनताले वन संरक्षण गरेको वनबाट त्यो वनमा आश्रित रहेको समुदायले उसको जीवनमा परिवर्तन ल्याउन सक्नुपर्छ भन्ने हाम्रो एजेन्डा हो। यो सरकारको, नागरिक सङ्गठनको, समुदायको सबैको एउटै एजेन्डा छ। यो सन्दर्भसँग जोडिँदाखेरि धेरै खालका सम्भावनाहरू वन क्षेत्रमा छन्, जसले चाहिँ त्यहाँका युवाहरूलाई, महिलाहरूलाई, आदिवासी जनजातिहरू, दलितहरू, जो चाहिँ पछाडि पारिएको समुदाय छ, जसको बिहान बेलुका उसले त्यो वनबाट, वनको स्रोतबाट, कृषिबाट उसको जीवनमा परिवर्तन ल्याउन सक्छ, त्यो कुरालाई हामीले पहिचान गरेर एक सामुदायिक वन एक उद्यमको अवधारणालाई महासङ्घले अगाडि बढाएको छ। र योसँग केही समस्याहरू छन् नीतिगत रूपमा समाधान गर्नुपर्ने। दूरीको हिसाबले चाहिँ समुदायलाई उद्यम खोल्नको लागि प्रोत्साहन दिने भन्दा पनि निरुत्साहित बनाइराखेको थियो। त्यो चाहिँ बागमती प्रदेशले इनिसिएसन लिएर दूरी नलाग्ने जुन व्यवस्था गर्नुभएको छ, यसले चाहिँ मलाई लाग्छ समुदायमा काम गर्ने उपभोक्ताहरूलाई चाहिँ एउटा ऊर्जा प्रदान गरेको छ। अबको नीति कार्यक्रम बजेटमा चाहिँ समुदायद्वारा स्थापित गर्ने उद्यमहरूलाई, सोसल इन्टरप्रेनरहरू डेभलप गर्ने कुरा र उहाँहरूलाई अझ स्रोतहरू समुदायमा वन क्षेत्रमा भएको स्रोतलाई चाहिँ उत्पादनसँग जोडेर लैजाने कुरासँग हामीले एक्सन ओरिएन्टेड प्लानहरू बनाएर जानुपर्छ भन्ने मलाई लाग्छ। म बागमती प्रदेश सरकारलाई चाहिँ अनुरोध गर्छु, हामीले सङ्घीय सरकारसँग पटक कुरा गऱ्यौँ, किनकि यो प्रमाणीकरण गर्ने उत्पादन भएको वस्तुलाई गभर्मेन्टले चाहिँ ओनरसिप लिनुपर्छ अनि समुदायलाई चाहिँ प्रमोट गर्नुपर्छ र ब्रान्डेड उत्पादनहरूलाई चाहिँ हामीले नेसनल मार्केट मात्रै होइन इन्टरनेसनल मार्केटमा पनि लैजाने गरी हामीले जानुपर्छ भन्ने लाग्छ। त्यो सम्भावना छ नेपालमा र सामुदायिक वनसँगै जोड्न चाहन्छु। जस्तो तपाईँले अघि पनि उल्लेख गर्नुभयो, एक सामुदायिक वन एक उद्यमको नीति लिएर हामीले काम गर्दैछौँ भन्नुभयो। सामुदायिक वन उपभोक्ता महासङ्घले उद्यम गर्ने कुरा कतिको सान्दर्भिक हुन्छ? हामीले उद्यमलाई निजी क्षेत्रसँग जोड्नुपर्छ या निजी क्षेत्रलाई दिनुपर्छ या उपभोक्ता महासङ्घ आफैले उद्यम गर्नुपर्छ? म यो जिज्ञासा मेट्न चाहन्छु। मैले सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले उद्यम खोल्ने भनेको छैन, यो हुँदा पनि हुँदैन। सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल देशभरिको समूहलाई सङ्गठित गरेर नीतिगत रूपमा आएका समस्याहरूलाई समाधान गर्नको निमित्त एउटा पुलको रूपमा हामी काम गर्छौँ। हाम्रो उद्यम खोल्ने समूहले हो सामुदायिक वन उपभोक्ता समूह, जसले तल लिडरसिप लिइराखेको छ। उसले स्रोतहरू पहिचान हुन्छ, उसले स्रोतको संरक्षण गरेको हुन्छ नि, त्यो स्रोतलाई व्यवस्थापन गर्नको निमित्त प्राइभेट सेक्टर चाहिँदैन भन्ने होइन, प्राइभेट सेक्टर चाहिन्छ। प्राइभेट सेक्टरको भूमिका कहाँसम्म रहने भन्ने कुरा चाहिँ क्लियरिटी हुनुपर्छ भन्ने हो। किनकि उसले संरक्षण गरेको वन, उसँग कच्चा पदार्थ छ, सबै कुरा छ भने प्राइभेट सेक्टरले त्यसलाई प्रशोधनको लागि सपोर्ट गर्ने, मार्केटिङको लागि सपोर्ट गर्ने, कम्युनिटीलाई चाहिँ एक खालको अब त्यही भित्रको चाहिँ लोकल प्राइभेटहरू जस्तो सामुदायिक वनभित्र 200 घरधुरी हुन्छ भने त्यहाँभित्रको व्यक्तिको लगानीलाई हामीले प्रमोट गर्नु पर्यो। भनेपछि हामीले सामुदायिक वन उपभोक्ता महासङ्घमा आबद्ध भएका सदस्यहरूको जीवनस्तर उकास्नको लागि हामीले उद्यमसँग जोड्दैछौँ। एकदम महासङ्घमा आबद्ध भएको पनि, आबद्ध हुन लाइनमा रहेको पनि, नरहेको पनि। हस्, धन्यवाद दिन चाहन्छु तपाईँलाई। म अब हाम्रो निर्यात व्यवसायी महासङ्घको सचिव पनि हुनुहुन्छ, विगत
2 दशकभन्दा बढी समयदेखि यो जडीबुटी जन्ने उद्यममा आबद्ध हुनुहुन्छ गोविन्द घिमिरेज्यू, हर्बल उत्पादक सङ्घको निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ। परापूर्व कालदेखि औषधिको रूपमा जडीबुटीलाई प्रयोग गरिन्छ। जडीबुटीमा नेपालको निकै सम्भावना छ। नेपालमा मात्रै होइन, यो निर्यात गरेर डलर पनि ल्याउन सकिन्छ भनिन्छ। नेपालको जडीबुटीको अवस्था अहिले मैले भने जस्तै हो। म तपाईँबाट जिज्ञासा मेट्न चाहन्छु। धन्यवाद विशाल सर। मैले यसको अलिकति निर्यातको सेक्टरबाट, यसको पृष्ठभूमिबाट म भन्छु। नेपाल एउटा धेरै प्रजाति जडीबुटी पाइने मुलुकमा चिनिन्छ। 700 प्रजाति हाम्रा मेडिसिनल प्लान्टहरू अहिले आइडेन्टिफाई भइसकेका छन् र तिनको बजार व्यवस्थापन र निर्यातको हकमा भन्नुहुन्छ भने 125वटा जति जडीबुटीको व्यापार भएको देखिन्छ। र अहिले हामीले यो जडीबुटी सेक्टरलाई प्रवर्धन गर्ने सवालमा म अलिकति निर्यातको डाटा भन्दाखेरि हामी यो 2010 देखि 2021सम्म आउँदा करिब 15% को हाराहारीमा हाम्रो निर्यात वृद्धि भएको छ। मैले डाटा भन्दाखेरि 75-76मा हाम्रो जन्ने 4300 करोडको अथवा त्यति करोडको हाम्रो चाहिँ व्यापार भएको देखिन्छ। त्यो भनेको 50 मेट्रिक टन जति इसेन्सियल ओइलको हाम्रो कारोबार भएको देखिन्छ भने अहिले यो हाम्रो कोभिडको सन्दर्भमा पनि सबै व्यवसायहरू धारासारी भएको अवस्थामा हाम्रो यो जडीबुटी सेक्टरको चाहिँ निर्यात बढेको देखियो। झन्डै 38 मेट्रिक टन चाहिँ हाम्रो सुगन्धित तेलको निकासी, त्यो भनेको 156 करोडको निकासी भएको देखिन्छ। अब यसलाई पर्सेन्टेजमा भन्दा लगभग 8.7% हाम्रो चाहिँ व्यापार वृद्धि भएको देखिन्छ अघिल्लो वर्षको तुलनामा। त्यसै गरी 143 करोडको हाम्रो मेडिसिनल प्लान्ट कच्चा पदार्थ, त्यसलाई सेमी प्रोडक्टको हिसाबले भन्दाखेरि हामी र मेटेरियलै भनौँ त्यसलाई, 143 करोडको अघिल्लो वर्ष थियो भने यो वर्ष बढेर 156 करोडको हाम्रो निकासी भएको देखिन्छ। र विश्व बजारमा यसको माग बढ्दो भएको हुँदाखेरि यो अवसर हामीलाई धेरै छ। एउटा उद्यम विकास गर्नको लागि नीतिगत गाँठाहरू फुकाएन भने हामीले उद्यम विकास कल्पना मात्रै हुन्छ। एउटा रिसोर्सलाई कसरी ल्याउने, एउटा उद्योगसम्म ल्याउने वातावरण कसरी बनाउन सकिन्छ भन्ने कुरामा हाम्रो कन्सर्न पहिलेदेखि नै थियो। र अहिलेको सन्दर्भमा कुरा गर्दाखेरि हामीले निर्यात वृद्धिको सवालमा समूहलाई कसरी उद्यमी बनाउने र हाम्रो र मेटेरियललाई कसरी कन्ट्रोल गर्ने, नियन्त्रण गरेर मूल्य अभिवृद्धि गर्ने कुरा मुख्य अहिले हाम्रो कन्सर्नको विषय छ। यसको लागि केही नीतिगत अझै पनि हामीले गाँठो पकाउनु पर्ने स्थिति छ। ओसार पसारमा समस्या, अर्को खेती गरिएका खेतीजन्य कृषिमा उपज भएका जडीबुटीलाई वन नियमबाट हटाइदिनु पर्यो। वन, राष्ट्रिय वन, सामुदायिक वन भएका चिजहरूलाई हाम्रो वन नियमले रेगुलेट गरोस्, त्यसमा हाम्रो आपत्ति होइन। तर कृषि जसले खेती गर्छु जो वनमा पाइँदैन त्यस्ता चिजहरूको कमर्सियल भ्यालु पनि अहिले हाई छ। त्यस्ता चिजहरूलाई कृषि प्रोडक्टबाट हटाइदिनु पर्यो, वन नियमबाट हटाइदिनु पर्यो, त्यसलाई कृषिजन्य जस्तो ओसार पसारमा ल्याइदिनु पर्यो भन्ने हाम्रो आग्रह नेपाल सरकार, विशेष गरी वन मन्त्रालय। अब अहिले त प्रदेशलाई पनि अधिकार भएको हुँदा मैले हाम्रो सचिवज्यूलाई के आग्रह गर्छु भने कृषिजन्य लगभग 20-22वटा वस्तु जो निर्यात पनि हामी गर्छौँ, जो चाहिँ जङ्गलमा होइन हामी डोमेस्टिकेसन गरिसकेका छौँ, ती चिजलाई वन नियमावलीबाट हटाइदिएर हामीलाई कृषि सरहको ओसार प्रसारको झन्झटिलोबाट मुक्त गराइदिनु भयो भने यसले निर्यात र उत्पादन बढाउन पनि सहयोग पुग्छ। हाम्रो नेपाल वन पैदावार व्यवसाय महासङ्घका केन्द्रीय महासचिव माधव मणि होमागाईजी हुनुहुन्छ। वनमा आधारित उद्योगीहरूको अवस्था के हो, यसको बजारीकरण कस्तो छ, मूल्यको विषय के छ, उद्योगहरू प्रोत्साहित हुने अवस्था छ या उद्यमहरू बन्द हुने अवस्था छ, कोभिड-19ले कस्तो प्रभाव पारेको छ, म यही जिज्ञासा मेट्न चाहन्छु। धन्यवाद विशालजी। यहाँको महत्त्वपूर्ण प्रश्नको लागि म फेरि पनि यहाँप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। र मूलत हामी अहिले नेपाल वन पैदावार उद्योग व्यवसाय महासङ्घमा आबद्ध र त्योभन्दा बाहिर रहनुभएका सम्पूर्ण उद्योगी व्यवसायहरूको अवस्था मैले दुःखका साथ भन्नुपर्छ, हामी चिन्ताजनक अवस्थामा छौँ। एक किसिमले हामी सङ्कटपूर्ण अवस्थामा छौँ र हामीलाई यसले धेरै चिन्तित बनाएको छ। मूलभूत रूपमा हामीलाई रिसोर्सको सुविधा छैन। अहिले त विशेष गरी गत वर्षदेखि झन्डै 1 वर्षदेखि काठको आयात देशभित्र उत्पादन बन्द भएको र उद्योगहरू खाली रहेको अवस्था छ। धेरै उद्योगहरू बन्द रहेका अवस्था छन्। धेरै मजदुरहरू बेरोजगार हुनु परेको अवस्था छ। त्यसले हामी एउटा निष्कर्षमा पुग्न सकिन्छ, अहिलेको अवस्थालाई मापन गर्ने हो भने हामी सङ्कटपूर्ण अवस्थामा छौँ र हाम्रो भविष्य सुन्दर छैन। यद्यपि केही वर्षदेखि 3 करोड क्युबिक फिट काठ चाहिँ नेपालको बजारको माग थियो भने झन्डै हामी 2-3 वर्ष यता चाहिँ त्यो 2 करोडको हाराहारीमा उत्पादन गर्न
सफल थियौँ र अब हामी त्यति बेला हामीलाई लागेको थियो हामी केही आशालाग्दो अवस्थामा पुग्दैछौँ र हामी आत्मनिर्भर हुन सक्छौँ, देश आत्मनिर्भर हुन सक्छ भन्ने निष्कर्षमा पुग्न लाग्दाको अवस्थामा गत वर्षदेखि फेरि सरकारले विशेष गरी साल प्रजातिको काठमा ओसार पसार र बिक्री वितरणमा जब रोकावट लगायो, प्रतिबन्ध लगायो, तत्पश्चात अब फेरि पनि हामीमा प्रश्न उठेको छ कि यत्रो लगानी भएको उद्योग क्षेत्रको अवस्था के हुने हो, त्यतातिर हामी गम्भीर छौँ एकातिर भने। दोस्रो कुरा विगतमा हामीले धेरै लामो समयदेखि उठाएको कुरा थियो। पहिलो त उद्योग व्यवसाय राख्न, उद्योग स्थापना गर्न नै धेरै जटिलताहरू थिए। त्यो जटिलता बागमती प्रदेश सरकारले केही हदसम्म फुकाएको छ। हामीले भन्दै आएका कुरा हो, विशेष गरी वन क्षेत्रबाट 2 किलोमिटर, 3 किलोमिटर, 5 किलोमिटर या कतै दूरी किटान गर्दाखेरि त्यो वनको संरक्षण हुने र नजिक राख्दा चाहिँ वन दोहन हुने होइन, तसर्थ उद्योग स्थापनाको लागि चाहिँ त्यो वनदुरी आवश्यक छैन भनेका थियौँ। अहिले बागमती प्रदेश सरकारले त्यो वनदुरी हटाएको छ। तर पनि फेरि अर्को एउटा विषय सँगसँगै उठेको छ। जस्तो अहिले के छ भने वन क्षेत्रभित्रै सामुदायिक वन उपभोक्ता समूहहरूले पोर्टेबल समिल राख्न पाउने गरी व्यवस्थापन भएको छ। यसले कता हामीलाई फेरि अर्को एउटा चिन्ताको विषय उब्जाएको छ कि निजी क्षेत्रले फेरि वन क्षेत्रभन्दा बाहिर उद्योग स्थापना गर्नुपर्ने, सामुदायिक वन उपभोक्ता समूहहरूले फेरि वन क्षेत्रभित्रै चाहिँ उद्योग स्थापना गर्नुपर्ने कुरा चाहिँ यो एक किसिमले समानताको हकको, संवैधानिक व्यवस्थाको पनि बर्खिलापमा छ भन्ने हाम्रो निष्कर्ष हो। त्यसको अलावा हामीलाई बजारीकरणमा धेरै समस्या छ। हामीले नीतिलाई, कानुनलाई वातावरण मैत्री, उद्योग मैत्री, व्यवसाय मैत्री बनाउन लागि पर्नुपर्छ। त्यसको सवालमा हामी बसेर छलफल गर्न तयार छौँ र हाम्रो तर्फबाट सुधार गर्नुपर्ने कुरामा पनि म प्रतिबद्धता व्यक्त गर्छु। धन्यवाद दिन चाहन्छु। अब म सहभागीतर्फ आउन चाहन्छु। मेरो प्रश्न चाहिँ सचिवज्यूलाई छ। जस्तो निजी नम्बरी आबादीको रुख कटान गर्नलाई पनि कतै अमिल लानुपर्ने, कतै लैजानु नपर्ने व्यवस्था गरिएको छ। यस्तो फरक नीति किन अवलम्बन गरिएको छ र निजी नम्बरी आबादीको रुख कटान गर्न अघि अमिल लानुको औचित्य के छ? हाम्रो चाहिँ अहिले यो वैज्ञानिक वन व्यवस्थापन भनेर हामीले जुन वन पैदावार चाहिँ कटान गऱ्यौँ, त्यो कटान गर्दाखेरि बागमती वन प्रदेश वन मन्त्रालयले चाहिँ अनियमितता भयो भनेर पहिला भन्न किन सकेन र त्यसमा रोकथाम किन गर्न सकेन र सङ्घीय सरकारले किन एकैचोटि देशभरमा चाहिँ वन पैदावार यो सामुदायिक वनबाट कटान भएको काठ रोक्नुपर्ने अवस्था आयो? उद्यम संवाद भन्ने बित्तिकै वनजन्य उद्योगलाई कसरी संवर्धन प्रवर्धन गर्ने भन्ने कुरा आउँछ। हाम्रो अहिलेसम्मको अवस्था हेर्दाखेरि हामीले 20 अर्ब रुपियाँ लगानी छ वनजन्य उद्योगमा। 3 लाख मान्छेलाई चाहिँ हामीले प्रत्यक्ष अप्रत्यक्ष रोजगारी दिएका छौँ। यी सब हुँदाहुँदै पनि सरकारले हामीलाई हेर्ने दृष्टिकोण चाहिँ एकदमै सौतेली व्यवहार छ। अब फेकोफोनको अध्यक्षले मेरो एउटा प्रश्न के छ भनेदेखि तपाईँहरू दोहोरो चरित्र नै अप्नाइरहनु भएको छ कि एउटा संरक्षणको कुरा गर्नुहुन्छ, त्यसपछि आम्दानीको पनि कुरा गर्नुहुन्छ। आम्दानीको कुरामा सरकारले 15% लगाएको ट्याक्स त्यो पनि तपाईँहरूले मिना गरिदिइसकेको छ। यति गर्दा पनि तपाईँलाई अझ पनि के नपुग्यो त्यो मलाई थाहा भएन। अब म यी प्रश्नको जवाफतर्फ नै आउन चाहन्छु। धेरै प्रश्नहरू सचिवज्यूलाई र हाम्रो महासङ्घको अध्यक्षज्यूलाई आएको छ। खास गरेर यो निजी क्षेत्रमा भएको रुख काट्नको लागि पनि अमिल लैजानुपर्ने विषय किन पर्यो भन्ने कमल तामाङको प्रश्नदेखि लिएर हाम्रो टङ्क चौलागाईज्यू, तीर्थमहर्जनज्यू र पछिल्लो समय अनिल रञ्जितज्यूले पनि यो जिडिपीमा वन जङ्गलको कन्ट्रिब्युसन कति छ भनेर प्रश्न गर्नुभएको छ। यी समग्र प्रश्नहरूको जवाफ दिनको लागि म सचिवज्यूलाई आग्रह गर्छु। अब यो प्रक्रियागत हिसाबले सरकारका नीति नियमले, कानुनले पारेका अप्ठ्याराहरू त्यसलाई क्रमशः फुकाउनै पर्छ र सरकारको पनि उद्देश्य चाहिँ वनमा आधारित उद्योगको विकास गर्ने नै हो। एउटा निकायले विकास भन्ने अनि अर्कोले चाहिँ नि त्यसलाई रोक्ने भन्ने कुरा हुँदैन। निजी जग्गामा अमिन किन लाउने भन्ने कुरा चाहिँ अब त्यो चाहिँ कस्तो हो भन्दा काहीँ चाहिने काहीँ नचाहिने उहाँले भन्नुभयो नि। जहाँ अलिकता दुविधाग्रस्त भयो, राष्ट्रिय वन हो कि अब कतिपय ठाउँमा चाहिँ के छ भने हेर्दाखेरि एकदम खेत नै देखिन्छ, तर त्यो नक्सामा गएर हेर्दा फिल्डबुकमा हेर्दा जङ्गल हुन्छ, अतिक्रमण गरेका क्षेत्रहरू हुन्छन्, दर्ता नभएका क्षेत्रहरू हुन्छन्। त्यो कुरा चाहिँ डिएफओको कार्यक्षेत्रभित्र पर्दैन। अनि त्यसले गर्दा उसले चाहिँ त्यो सम्बन्धित निकायको सहयोग लिनुपर्ने हुन्छ। त्यो भने नापी शाखा हो। त्यस कारणले कतिपय ठाउँमा, तर सकेसम्म जस्तै अब एकदमै माझमा सहरमा
अब होइन ललितपुरमा बजारमा अब त्यहाँ त जङ्गल हुने कुरो हुँदैन, त्यस्तोमा त्यस कारणले त्यहाँ लगेनन्। अब कतै सीमावर्ती वनको सीमाका छेउछाउ हेर्दाखेरि दुविधा भएका ठाउँमा लगेको हो। अब यो वैज्ञानिकको बारेमा अब महासचिवज्यूलाई धेरै कुराहरू आयो, तर अब त्यो विषय चाहिँ उहाँहरूले भन्दा पनि नेपाल सरकारले उच्चस्तरीय छानबिन समिति बनायो र एकैचोटि के गर्यो भन्दा लकडाउनका बेलामा लकडाउन भइराखेको छ, व्यापक रूपमा देशभरि वन विनाश भयो भनेर पत्रपत्रिकाहरूले निकाले, मिडियाहरूबाट आयो। आइसकेपछि त्यति बेला सरकारले गर्ने के? आफ्ना संयन्त्रहरू परिचालन गर्न सकेका छैन, सबै मान्छे घर घरमा छ। त्यति बेला त्यो स्वाभाविक थियो। त्यति बेला ठप्प हलचल केही पनि नगर्नु, छुँदै नछुनु वन जङ्गल भनेर सरकारले आदेश गरेकै हो। त्यो गर्नै परेको थियो। त्यति बेला त्यो भनेको 77 जेठ 15 गते गरे हो। त्यसपछि त्यसमा अलिकता केही खुकुलो पार्नुपर्छ भनेर साल बाहेक अरू चाहिँ भनेर 77 जेठ 28 गते फुकुवा भयो। तर सालको विषयमा चाहिँ केही विवादहरू आएको हुनाले त्यति बेला सरकारले गर्दाखेरि त्यहाँ वैज्ञानिक वन भनेर भनेको पनि छैन। वैज्ञानिक वन भने त्यो प्रकारान्तरले अहिले छलफलमा आउँदै गएपछि अहिले अन्तिममा त्यो नाम जोडियो। तर त्यति बेला सालको काठ को व्यापक रूपमा दुरुपयोग भएको भन्ने त्यही नै छ सरकारले जारी गरेको निर्देशनमा। र त्यसपछि सरकारले उच्चस्तरीय छानबिन समिति गठन गर्यो। त्यसपछि संसदको सार्वजनिक लेखा समितिले पनि उपसमिति बनायो। त्यसपछि कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले पनि उपसमिति बनाएर 3वटा चाहिँ कार्यदलहरूले अध्ययन गरेर आफ्ना रिपोर्टहरू दिएको अवस्था हो। तर अब त्यसमा चाहिँ के चाहिँ हामीले बुझिदिनुपर्छ भन्दाखेरि अब संरक्षण गर्ने भन्ने बित्तिकै त्यसको सदुपयोग नगर्ने भन्ने कुरा होइन। संरक्षणको पाटो र सदुपयोगको पाटो एक आपसमा जोडेर जानुपर्छ भन्ने सन्दर्भमा योहरू आयो र एक किसिमले त्यो चाहिँ एउटा सुझावहरू पनि गइसकेको छ सरकारलाई। सरकारले त्यसलाई क्रमशः अब एउटा निर्णय गरेर वैज्ञानिक बाहेकका अरू सबैलाई फुकुवा पनि गरिसकेको अवस्था छ। अब अर्को चाहिँ अब जिडिपीमा योगदान भन्ने कुराहरू पनि यो जिडिपी भन्ने कुरो आफैमा एउटा सजिलो विषय होइन। हामीले जिडिपीमा योगदान गर्नेतिर लाग्यौँ भने के हुन्छ भने नि उद्योग व्यवसायीहरूलाई मैले त्यो पनि भन्नुपर्छ सैद्धान्तिक विषय। जङ्गलमा काठको गोलिया काठको मात्रै हाम्रो वन क्षेत्रको जिडिपी हुन्छ। समिलमा गएर प्रोसेस भइसकेपछि त्यो औद्योगिक क्षेत्रको जिडिपी हुन्छ। त्यस कारणले जति धेरै उद्योग हामीले विकास गऱ्यौँ नि वन क्षेत्रको जिडिपी घट्छ। यो सैद्धान्तिक विषय हो। त्यस कारणले त्यो जिडिपीका छलफलमा पनि साथीहरू नजाँदा हुन्छ। यो सैद्धान्तिक कुरातिर हामी जाँदै नजाउँ। हाम्रो वन उपभोक्ता महासङ्घका अध्यक्षजीतर्फ आउन चाहन्छु। निजी क्षेत्रको तर्फबाट उद्योगी हाम्रो नेपाल वन पैदावार उद्योग महासङ्घका साथीहरूको अथवा उद्यमीजीहरूको जिज्ञासा के छ भने यो वन उपभोक्ता महासङ्घले दोहोरो चरित्र प्रदर्शन गर्यो। दुईटा कुरामा, एउटा संरक्षणको कुरा पनि गर्छ महासङ्घले, अर्को चाहिँ अधिकारको कुरा पनि गर्छ, आफै उद्यम गर्ने कुरा गर्छ। हामी त मर्कामा पर्ने जस्तो देखियो भन्नुभएको छ। प्रश्न पारिदिनु पर्यो हजुरले। हामीले 2071 सालदेखि उठाएको मुद्दा वैज्ञानिक वन व्यवस्थापनको कार्यविधि सचिव स्तरको निर्णयबाट बनेको कार्यविधि थियो। सर्पट कटानको विधि थियो। सालको रुखलाई टार्गेट बनाइएको थियो। जङ्गलभित्र ढलेको रुखहरू निकाल्नेसम्म प्रतिबन्ध लगाएर प्लटिङ सिस्टमबाट वन पैदावार निकाल्ने पद्धतिलाई अगाडि बढाइएको थियो। कुनै कानुनले व्यवस्था गरेका थिएन, कुनै नीतिले व्यवस्था गरेका थिएन। सचिव स्तरको निर्णयबाट एउटा कार्यविधिको आधारमा देशभरि जुन वन पैदावार निकाल्ने एउटा पद्धति, एउटा विधि, एउटा कार्यविधि अगाडि बढाएको थियो। यो गलत हो। यसलाई तत्काल सच्याउनुपर्छ भनेर हामीले 71 सालदेखि उठाएको विषय अहिले नीति निर्माताले बुझ्नुभयो। छानबिन समिति बन्यो, त्यसको अध्ययन गर्यो। त्यहाँभित्रका हरेक पक्षको कुराहरू उठेपछि सरकारले निर्णय गरेर वैज्ञानिक वन व्यवस्थापन कार्यविधि गलत रहेछ, यसलाई खारेज गरौँ र वनको दिगो व्यवस्थापनको पद्धतिलाई अगाडि बढाउँ भनेको कुरामा ढुलमिल भयो जस्तो मलाई लाग्दैन। दूरीको विषयमा प्रदेश सरकारले राम्रो काम गर्यो, तर सामुदायिक वनलाई छुट दियो, हामीलाई भित्र इन्ट्री दिएन भन्नु त्यति सान्दर्भिक हुन्छ भन्ने लाग्दैन। सामुदायिक वनभित्र पनि निजी छन् भन्ने कुरा बुझ्नु पर्यो। त्यहाँभित्र उसको टेरिटोरीभित्र उसले उद्यम खोल्न पाउने कुरालाई निजी क्षेत्र त्यहाँ प्रवेश गर्न पाउनुपर्छ भन्ने कुरा कति जायज हो भन्ने लाग्छ। निजीमा उद्यम खोल्ने कुरामा सामुदायिक वनका साथीहरूले किन निजीमा उद्यम खोल्यो भन्ने कुरा प्रश्न गर्न त्यति जायज हुँदैन। सामुदायिक वनभित्र खाली ठाउँ छ भने साना उद्यमहरू खोल्ने कुरामा
त्यहाँभित्रको निजी क्षेत्रको साथीहरूलाई पनि इम्पावर गरेर हामी सबै निजी हौँ, सामुदायिक वनभित्र व्यक्ति पनि निजी हुन्छ। त्यसले गर्दा त्यस्तो कुरालाई प्रमोट गर्ने गरी निजी क्षेत्र र समुदाय मिलेर जान सक्यो भने सरकारलाई पनि सहयोग हुन्छ र उत्पादन बढ्छ। हामीले एक पक्षमा भएको निर्णयलाई इगो राख्यौँ र अनि अर्को ढङ्गबाट हेऱ्यौँ भने कहिले पनि उत्पादन वृद्धि हुन पनि सक्दैन। धन्यवाद दिन चाहन्छु। म गोविन्द सर र माधवमणि सरसँग एकछिनमा आउँछु। म सचिवतर्फ फर्कन चाहन्छु। धेरै उद्योगी व्यवसायको कुरा के आयो भने अर्बौँ लगानी गरेर हामीले उद्योग खोल्यौँ, सामाजिक पक्ष, आर्थिक पक्ष, वातावरण पक्ष सबै मिलाएर गरी खाने वातावरण बनाइदिए हुन्थ्यो भन्ने कुरा जस्तो लाग्यो मलाई चाहिँ। सचिवजी के भन्नुहुन्छ? होइन, एकदम सही कुरा हो। उहाँहरूले अहिले उपभोक्ता सामुदायिक वन उपभोक्ता महासङ्घ अध्यक्षज्यूले भनेको कुरा पनि त्यसमा असहमत हुन सकिँदैन। निजी क्षेत्रका साथीहरूले उठाएको कुरामा पनि असहमत हुन सकिँदैन। यो दिगो वन व्यवस्थापनको सिद्धान्त बनाउँदाखेरि, मापदण्ड बनाउँदाखेरि अन्तर्राष्ट्रिय हिसाबमै मैले भने यो तीनवटै च्याम्बरका मान्छेहरू भएर बनेको स्ट्यान्डर्ड मात्रै सस्टेनेबल फरेस्ट म्यानेजमेन्टको स्ट्यान्डर्ड हुन्छ भन्छ र त्यो प्राइभेट सेक्टर भन्ने एउटा च्याम्बर त्यसले आर्थिक हेर्दो रहेछ होइन। अनि सामाजिक चाहिँ यो अब हामीले यतातिर बुझ्ने गरी भन्दाखेरि सामान्यतः अब सरकारले समुदायले यो वातावरणका कुरालाई अलि बढी चासो राख्छन्, निजी क्षेत्रले आर्थिक कुरालाई बढाउन चाहन्छ, अब सहकारी सामुदायिक क्षेत्रले सामाजिक कुरा गर्छ। यो एकदम मिलेकै छ क्या कुरा। यो खालि यो तानातान जस्तो देखिन्छ, तर यो तिनटाले एकअर्कालाई सहयोग गर्नुपर्छ र त्यसो गरेपछि मात्रै यो दिगो व्यवस्थापन हुन्छ। अब उत्पादन मात्रै हुने, अब निजी क्षेत्रले लगानी गरिदिएन भने, उद्योग खुलेन भने त उहाँहरूका सामुदायिक वनका काठ पनि त्यहीँ कुहिएर बस्छ नि त। त्यस कारणले यो एकअर्काको परस्पर विरोधी कुरा नै होइन, परिपूरक र सरकारले उचित वातावरण बनाइदिएन, उपयोग हुन सकेन भने सरकारको राजस्व पनि उठ्दैन, वातावरण पनि जोगिँदैन। त्यस कारणले यो तीनवटै कुराको बिचमा एक आपसमा धन्यवाद दिन चाहन्छु। म वन पैदावार उद्योग व्यवसायका महासचिवतर्फ जान चाहन्छु। यो समग्र विषय उठेको छ। अब यहाँ उठेको विषय चाहिँ खास गरेर यो आर्थिक, सामाजिक, पर्यावरणीय विषयलाई पनि सन्तुलित ढङ्गबाट विकास गर्दै उद्योग व्यवसायलाई पनि निर्वाध रूपमा सञ्चालन गर्ने वातावरण चाहिँ निर्माण गर्नुपर्छ भन्ने कुरा चाहिँ सरकारको तर्फबाट आएको छ। तपाईँ के भन्नुहुन्छ? ठिक छ, धन्यवाद। कुरा के छ भने वातावरणीय पक्षको सवालमा कुरा गर्दा कहिलेकाहीँ हामीलाई लाग्ने आरोपसँग हामी असहमत हुन्छौँ, ताकि वातावरणको हकदार हामी पनि हौँ। हाम्रा पुर्खाहरू नि यही समाजमा रहनुभयो, हामी पनि यहीँ छौँ र हाम्रो सन्ततिहरू पनि यहीँ रहनुहुन्छ। त्यसकारण उद्योगी व्यवसाय या निजी क्षेत्र चाहिँ त्यो वातावरण सन्तुलन बिगार्छ भन्ने कुरामा यदि कोही कतैबाट कुरा आएको हो भने त्यो सत्य होइन। तसर्थ वातावरणीय प्रभावको असर हामीलाई पनि छ र त्यसका हकदार हामी पनि हौँ र त्यसको संरक्षण गर्ने दायित्वबाट हामी विमुख छैनौँ। म एउटा अनुरोध के गर्न चाहन्छु भने हामीलाई कुन कार्यविधि ठिक या कुन कार्यविधि बेठिक भनेर हाम्रो कुनै त्यस्तो पूर्वाग्रह राख्नुपर्ने जरुरी छैन। तर हामीले बुझेको कुरा के हो भने वैज्ञानिक वन व्यवस्थापन कार्यविधि चाहे सचिव स्तरबाट आओस्, चाहे मन्त्री स्तरबाट आओस्, चाहे मन्त्री परिषदबाट आओस्, त्यो भनेको सरकारको बिजनेस थियो। सरकारले लिएर आयो, झन्डै 10 वर्ष त्यो कार्यविधि, झन्डै 6-7 वर्षदेखि त्यो कार्यविधि लागू भएको थियो। हाम्रो भनाइ के थियो भने त्यो कार्यविधि गलत थियो या सही थियो त्यो आफ्नो ठाउँमा छ, तर त्यसलाई यदि त्यो गलत थियो भने अर्कोले प्रतिस्थापन गर्नु पर्थ्यो, अर्को कार्यविधि आएर त्यो कार्यविधि खारेज हुनु पर्थ्यो, या त्यसका मूलभूत विषयहरू मात्र या केही विषयहरू मात्र यदि त्यसमा कमी कमजोरी थियो भने त्यो पुनरावलोकन भएर त्यो चाहिँ त्यसमा चाहिँ रिभाइभ मात्र हुनु पर्थ्यो। म गोविन्द घिमिरेज्यूतर्फ आउन चाहन्छु। धेरै संवादहरू भइरहेको छ र म जडीबुटी उद्यमतर्फ नै केन्द्रित हुन चाहन्छु र तपाईँ निर्यात व्यवसायी महासङ्घको सचिव हुनुहुन्छ, नेपाल उद्योग वाणिज्य महासङ्घ लगायतका विभिन्न निकायमा आबद्ध पनि हुनुहुन्छ। हामीले यो जडीबुटीलाई निर्यात गर्ने कुरा गरिरहेका छौँ। यसको माग कस्तो छ, बजारीकरण कस्तो छ, अनि यसको कच्चा पदार्थ, यसलाई प्रशोधन गर्ने विधि प्रक्रियाका कुराहरू कस्ता छन्, म यसको जिज्ञासा मेट्न चाहन्छु र सँगसँगै तपाईँसँग जोडिएका केही प्रश्नहरूको पनि जवाफको अपेक्षा गर्छु। यो जडीबुटीको सवालमा अहिले निर्यातको प्रक्षेपण गर्दाखेरि विश्व बजारमा हाम्रो नेपालको इसेन्सियल ओइलले 0.1% मार्केट ओगट्न सफल भएको छ। र हाम्रो निजी क्षेत्रको प्रयासले र सरकारको पनि केही होस्टेमा हैसिएको आधारमा हामीले अहिले भारत र चीन मात्रै हामी आधारित थियौँ हाम्रो बजार भने अहिले विगत 1 दशकदेखि हामीले तेस्रो मुलुक अथवा थर्ड कन्ट्री पनि हामीले चाहिँ निकासी सुरु गरेका छौँ। बेसिकल्ली हाम्रो सुगन्धित तेल र फुड सप्लिमेन्ट्री प्रोडक्ट्स र सेमी प्रोडक्ट्सहरू हामीले थर्ड कन्ट्री निकासी गर्न सफल भएको छौँ। अब यसमा अलिकति हाम्रो निजी क्षेत्रको लगानी पनि बढ्यो। यस क्षेत्रमा लगभग
अहिले 8 अरब जति हाम्रो प्रशोधन उद्योगहरूमा लगानी भइसकेका छ। र अब हामीले चाहेको चाहिँ के हो भने नीतिगत कुरामा ओसार पसार र यसलाई प्रशोधनको भ्यालुएड गर्ने कुरामा हामीले सरकारसँग केही एक्सपेक्टेसन पनि गरेका छौँ। ल्याबोरेटरीको सवाल एउटा र अर्को चाहिँ यो यन्त्रीकरण र हाम्रा केही आयुर्वेदिक अहिले अलिकति तथ्याङ्क भन्नुपर्दा हामी करिब 4 अरबको चाहिँ आयुर्वेदिक औषधि भारतबाट लिएर आएर हाम्रा गाउँघरमा एउटा आयुर्वेद चिकित्सा पद्धतिद्वारा खाइराखेको अवस्था छ। त्यो स्वास्थ्य मन्त्रालय अन्तर्गत टेन्डरिङ गरेर भारतीय कम्पनीहरूबाट आइरहेको छ। त्यसै गरी ठुला कम्पनीहरू पनि आकर्षित भएर आइरहेको अवस्थामा हामीले अबको रणनीति, सरकारको रणनीति के हुनुपर्छ भने उत्पादन बढाउने एउटा र अर्को चाहिँ यन्त्रीकरण र प्रशोधन, यसमा भ्यालुएड गर्ने कुरामा सरकारको प्राथमिकता जानुपर्छ भन्ने अहिले हाम्रो माग हो। र हाम्रो निजी क्षेत्रको लगानी बढाउन लगानी मैत्री नीति हुनुपर्छ भन्ने एउटा हाम्रो माग हो। र अहिले थर्ड कन्ट्री निकासी हाम्रो बढ्नुको कारण चाहिँ अहिलेको यो कोभिडको सन्दर्भमा पनि हाम्रा विशेष गरी मसलाजन्य चिजहरू र सुगन्धित तेलहरूको विश्व बजार र भेजिटेबल ओइलहरूको मार्केट बढ्दछ। र सरकारलाई मैले भन्नुपर्दाखेरि हाम्रो माग के हो भने प्रमाणीकरण, अघि पनि कुरा उठ्यो, प्रमाणीकरण महत्त्वपूर्ण कुरा हुँदो रहेछ। र अर्ग्यानिक प्रमाणीकरण यो जैविक विविधतासँग जोडिएको कुरा यहाँनिर जोड्छौँ हामी। यो हाम्रो पर्यावरण र अर्ग्यानिकको कुरा गर्दाखेरि अर्ग्यानिक प्रमाणीकरण नभइकन तेस्रो बजारले चाहिँ हामीलाई शर्त तोकेको छ। त्यो शर्तमा जानको लागि पनि यो प्रमाणीकरणमा सरकारको ध्यानाकर्षण र सब्सिडी जो प्रोड्युसर हो त्यो प्रोड्युसरलाई पनि हामीले सपोर्ट गरेनौँ भने हामी थर्ड कन्ट्रीको मार्केटमा कम्पिटेटिभनेस हाम्रो बढ्दैन। त्यो गर्नको लागि पनि सर्टिफिकेसन प्रक्रियामा हाम्रो चाहिँ अब प्राथमिकता हुनुपर्छ। र गुणस्तर वस्तु उत्पादन गऱ्यौँ भने अहिलेको हाम्रो $20 मिलियन को निर्यातको आँकडालाई 2 वर्षमा तेब्बर पुर्याउन सक्छौँ। र सरकारले त्यो ध्यान दियो र हामी उद्यमीलाई त्यो खालको सपोर्ट भयो भने त्यो गर्न सक्छौँ। र रोजगार अहिले करिब 1.5 लाख जति हामी प्रत्यक्ष यसमा आबद्ध छौँ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा। हजुर, जस जडीबुटी जन्ने उद्यमका उद्यमीहरू चाहिँ सरकारसँग खुसी नै हुनुहुन्छ? खुसी भनेको यो पोलिसी कार्यविधिहरूमा हाम्रो पनि असन्तुष्टि धेरै छन्। ओसार पसार र विशेष गरी यो अनुदानमा पक्षपात, कृषि र जडीबुटी नछुट्याइदिनु, त्यो कुराहरूमा हाम्रो अहिले पनि आपत्ति छ। म फेरि आउँछु तपाईँसँग। फेरि म सहभागीको एकदमै संक्षिप्त कोही हुनुहुन्छ भने प्रश्न जिज्ञासा लिन्छु। नेपाल सरकारबाट जति पनि कार्यक्रमहरू आउँछन्, यस्ता कार्यक्रममा वन जोडिए सामुदायिक वनलाई दिइन्छ या उद्यम जोडिए उद्योग वाणिज्य सङ्घलाई दिइन्छ। यस्ता कार्यक्रममा हामी नेपाल वन पैदावार उद्योग व्यवसाय महासङ्घलाई चाहिँ कहिले पनि प्राथमिकता दिइँदैन। पहिलो प्राथमिकतामा कहिले पनि पर्दैनौ किन भनेर सचिवज्यूलाई मैले यो प्रश्न गरेँ। हस्, धन्यवाद दिन चाहन्छु। हाम्रो खास गरेर यो साना तथा मझौला उद्यमीहरू पनि यहाँ सहभागी हुनुहुन्छ। हाम्रो राष्ट्रिय वाणिज्य बैङ्कको नयाँ बानेश्वर शाखा प्रबन्धकजी हुनुहुन्छ ईश्वरी न्यौपानेज्यू। खास गरेर साना तथा मझौला उद्यमीलाई अथवा यहाँ सहभागी भएका उद्यमीज्यूहरूलाई केन्द्रित गरेर कस्ता खालका कार्यक्रमहरू छन् या कसरी तपाईँहरूले लोन प्रवाह, कर्जा प्रवाह गर्नुहुन्छ? महिला उद्यमी कर्जा, युवा स्वरोजगार कर्जा, दलितहरू कर्जा, विदेश गएर आउनेलाई कर्जा, यस्तो खालको कर्जाहरू छ। यसमा चाहिँ नर्मल्ली अहिले के देखिन्छ भने सरकारले सहुलियतमा दिएको छ, के गर्दा पाइन्छ भनेर आउनुहुन्छ क्या नर्मल्ली। उहाँहरूलाई म के अनुरोध गर्दछु भने आफूले गर्ने व्यवसाय चाहिँ यो गर्छु भन्ने कुरा चाहिँ उहाँहरूले कन्फर्म गरेर अनि ब्याङ्कसित सम्पर्क राख्नुभयो भने चाहिँ हामी सबै कुरामा सपोर्ट गर्न सक्छौँ। र विशेष गरी साना मझौलामा चाहिँ धितो दिएर नेपाल सरकारले स्वीकृति दिएको हरेक व्यवसायमा हामीले लगानी गरेका छौँ। धेरैलाई के लाग्छ भने सरकारी ब्याङ्क झन्झटिलो हुन्छ, गाह्रो हुन्छ कर्जा लिन भन्ने खालको कुरा छ। धेरै साथीहरू त्यहाँभित्र नपसिकन त्यहाँको कुरा थाहा नपाइकन बाहिरबाट पनि त्यसरी कुरा गरिराख्नु भएको छ। म के अनुरोध गर्न चाहन्छु भने हजुरहरूको व्यवसाय जेन्युन छ, हजुरहरूले चाहिँ आफ्नो व्यवसाय सपोर्ट गर्नको लागि ब्याङ्क लोन चाहिन्छ भने बिना कुनै झन्झट राष्ट्रिय वाणिज्य ब्याङ्कबाट कर्जा पाउनुहुनेछ र यहाँहरूको सपोर्टको लागि हामी छौँ। अब म अतिथिज्यूतर्फ आउन चाहन्छु एकदमै बुदागत रूपमा। अब आउने आगामी आर्थिक वर्षको बजेटमा सरकारलाई के सुझाव दिनुहुन्छ? बुदागत रूपमा भनिदिनु होला। विशेष गरी नर्सरीदेखि वृक्षारोपण पनि मध्य पहाडी
विशेष गरी पहाडी जिल्लाका चाहिँ निजी नम्बरी आबादी जग्गाहरू धेरै बाँझो भएका छन्। तिनीहरूलाई वृक्षारोपणमा प्रोत्साहन गर्नुपऱ्यो र सरकारले त्यसमा चाहिँ कृषि क्षेत्रलाई जस्तै अनुदान या सहुलियत कर्जाको व्यवस्था गर्नुपऱ्यो। त्यसै गरी विशेष गरी नरम प्रजातिको काठको अधिकतम प्रयोगमा चाहिँ जोड दिनुपऱ्यो। एउटा दुःखका साथ भन्नुपर्छ, स्वयं बागमती प्रदेश एकदम स्वयं बागमती प्रदेश सरकारले चाहिँ सिजनिङ र ट्रिटमेन्ट प्लान्टमा चाहिँ छुट्याइएको बजेट चाहिँ हामीले कार्यान्वयन गर्न सकेनौँ कार्यविधिको अभावमा। त्यसकारण त्यस्ता चिजहरूको चाहिँ हामीले अधिकतम प्रयोग गर्नुपऱ्यो। हामीसँग दक्ष जनशक्तिको अभाव छ, त्यसै गरी नयाँ प्रविधिका मेसिन औजारहरूको अभाव छ, त्यतातिर सरकारले ध्यान दियोस्। त्यसै गरी एनएमको स्थायित्व हामी प्रमुख रूपमा माग गर्छौँ र निजी वन र सामुदायिक वनको या राष्ट्रिय वनको पनि काठ दाउरा आउने जुन प्रक्रिया छ त्यसलाई एकदम सरल हुनुपऱ्यो। र अर्को अत्यन्त महत्त्वपूर्ण विषय छ, हेर्नुहोस्, स्थानीय करको नाममा अहिले ढाट राखेर स्थानीय तहहरूले मोनोपोली ढङ्गले चाहिँ कर उठाइएको अवस्था छ। हाम्रो भनाइ के हो भने हामी राज्यलाई कर तिर्न तयार छौँ, तर वान डोर सिस्टमबाट हामी कर तिर्छौँ। राज्यले कता कता डिभाइड गरेर कुन कुन तहका राज्यले सरकारले लिने हो त्यो व्यवस्था गरियोस्। त्यसै गरी सामुदायिक वनले उद्यम गर्नुहोस्, त्यसमा हाम्रो आपत्ति छैन। त्यो उद्यम गर्ने कुरामा आफ्ना चाहिँ समुदायलाई चाहिँ आफ्नो चाहिँ अधिकारबाट व्यवस्थित गर्ने कुरामा हामीलाई आपत्ति भएन। तर सामुदायिक वनले उद्यम गर्दाखेरि पुरै चाहिँ बजारमा आउँदासम्म आएर चाहिँ सबै बजारलाई चाहिँ उद्यम गर्ने कुरामा मात्र हाम्रो विमति हो, आफ्ना समुदायभित्र गर्ने कुरामा कुनै हाम्रो विमति छैन। हस्, धन्यवाद दिन चाहन्छु। म अब गोविन्द घिमिरेज्यूतर्फ आउन चाहन्छु। अब आगामी आर्थिक वर्षको बजेटमा तपाईँ निर्यात व्यवसायी महासङ्घको सचिव पनि हुनुहुन्छ, तपाईँलाई दिन सुझाव के छ? संक्षिप्त रूपमा बुदागत रूपमा राखिदिनु होला। हजुर, म प्रदेश सरकार र सङ्घ सरकारलाई के भन्छु भने हामीले यो कलेक्टिभ ट्रेडमार्क अन्तर्राष्ट्रिय बजारमा जानको लागि अमेरिका, युरोपियन युनियन, जापान र भारत, चीन सबै ठाउँमा गरिसकेको अवस्था। यसलाई प्रवर्धन गर्नको लागि हामीले तल्लो लेभलसम्म डिसिमिनेसन गर्नु छ। कलेक्टिभ ट्रेडमार्कको प्रमोसन र त्यसको कार्यान्वयनको लागि उत्पादन गर्ने प्रोड्युसरदेखि लिएर इन मार्केटसम्मको भ्यालु चेनमा यो आवश्यक भएकोले गर्दा यसको लागि बजेट र कार्यक्रममा राखिदिनु पर्यो। अर्को, खेती विस्तारको लागि उच्च मूल्यका जो हामी व्यवसाय न्यायस्तरले सिफारिस गरेका जडीबुटी जन्य चिजलाई स्थानीय स्तरमा के अरे खेतीपातीमा लगाएर उत्पादन वृद्धि गर्नको लागि पनि मैले आग्रह गरेँ। र निजी क्षेत्रलाई उद्योग स्थापना गर्न स्टार्टअप केही टेक्नोलोजीमा सपोर्ट सरकारले गरिदियोस्, ताकि भ्यालुएडमा हामी जोड गर्न चाहिरहेका छौँ, र मेटेरियल एक्सपोर्ट गर्नुभन्दा। अर्को, सङ्कलन केन्द्र र भण्डारण, यो किनभने हाम्रो यो सबै रोड एक्सेस नभएको हुँदा सङ्कलन केन्द्र र भण्डारण गर्ने यो समुदायको लागि, हामी निजी क्षेत्रको लागि अनुदान होइन, यो चाहिँ स्थापना गर्न जरुरी छ। अर्को, निर्यातमा प्रोत्साहन गर्दाखेरि चाहिँ हामीले जुन सब्सिडी पाइरहेछौँ यसमा वृद्धि गऱ्यो भने यो उद्योग धन्दा बढी उद्यम विकास हुन्थ्यो भन्ने हाम्रो प्र्याक्टिसले देखाइसक्यो। त्यो निर्यातमा पनि त्यसले चाहिँ उत्साहित र प्रशोधनतिर बढी ध्यानाकर्षण हुने समूहहरूको पनि, र हामी निजी क्षेत्रले पनि एउटा सप्लाई चेन चाहिँ बलियो बनाउन खोजेको हुँदाखेरि त्यो कुरामा सरकारको ध्यानाकर्षण होस्। भ्यालु चेनमा कतै सन्तुलन गर्ने र विभेदकारी नीति सरकारले नल्याइदियोस् भन्ने आग्रह। हस्, धन्यवाद दिन चाहन्छु गोविन्द घिमिरेज्यूलाई। अब म सामुदायिक वन उपभोक्ता महासङ्घका अध्यक्षज्यूलाई बजेट नीति कार्यक्रमसँग जोडिएर दिने सुझाव के छन् बुदागत रूपमा राखिदिन आग्रह गर्छु। सामुदायिक वनले उद्यम दर्ता गर्दाखेरि त्यो झन्झटिला प्रक्रियाहरू छन्, त्यसलाई सहज रूपमा व्यवस्थापन गर्ने गरी नीतिले व्यवस्था गरोस् भन्ने लाग्छ। अर्को, अघि पनि अनुदानको कुरा आयो, हामीले पुवर पिपुललाई टार्गेट गर्छौँ भने त्यहाँ चाहिने सामग्रीहरू किन्नको लागि चाहिँ सरकारले अनुदान दिने व्यवस्था गरियोस्, बजेट पनि छुट्याइयोस्। त्यसपछि गएर हामी कोभिडको महामारीमा छौँ, अहिले पनि कोभिड प्रभावित हुन सक्ने सम्भावना धेरै छ। त्यसले गर्दाखेरि युवाहरूलाई, महिलाहरूलाई रोजगारी दिने गरी चाहिँ आय आर्जनको स्किलहरू ट्रान्सफर गर्ने, त्यसरी चाहिँ हामीले बजेटमा व्यवस्था गरिनुपर्छ भन्ने लाग्छ। अर्को, वनको दिगो व्यवस्थापनलाई तत्काल कार्यान्वयन गर्ने गरी अगाडि बढाइयोस्। बागमती प्रदेश सरकारले त्यसलाई नीति कार्यक्रम र बजेटमा नै व्यवस्था गरेर ल्याउनुपर्छ भन्ने लाग्छ। अर्को, आपूर्ति समितिको कुरा ल्याउनु, यसलाई खारेज गर्नुपर्छ। आपूर्ति समिति काम छैन, हामीले नियावलीमा पनि कुरा गरिराखेका छौँ। आपूर्ति समितिलाई यहाँहरूको नीति कार्यक्रम र बजेटले प्राथमिकता नदियोस् भन्ने म अनुरोध गर्न चाहन्छु। सरकारले लिने नीति चाहिँ समान हुनु पर्यो। सामुदायिक वन उपभोक्ता महासङ्घलाई हेर्ने दृष्टिकोण, वन पैदावार व्यवसायी महासङ्घलाई हेर्ने दृष्टिकोण, एफएनसिसिआई, सिएनआई, एफएनसिएसआई जस्ता उद्यमीलाई हेर्ने दृष्टिकोण चाहिँ समान हुनु पर्यो भन्ने कुरा आएको छ। यो प्रश्नको जवाबसहित अन्त्यमा आजको यो टेलिभिजन संवाद हेरेर बस्ने दर्शकवृन्दलाई पनि
केही कुरा राख्नको लागि आग्रह गर्न चाहन्छु। नेपालको राष्ट्रिय वन नीतिले के भनेको छ भने सबै खालका सरकारी गैर सरकारी सामाजिक निजी सङ्घ संस्थाहरू वन क्षेत्रका त्यसमा 50% महिला नेतृत्वसहित राखिनेछ भनेर नीतिमा राखेको छ। त्यसमा फेनफिट पनि पर्छ त्योभित्र वनमा आधारित उद्योग भएको हिसाबले। त्यस कारणले त्यो अगाडि जानुभएको विषयमा मलाई खुसी लागेको छ। तर फेनफिटलाई र एफएनसिसिआईमा फेनफिटलाई पछाडि आज त यो वनमा आधारित उद्योगकै लागि भनेर झन् स्पेसल एपिसोडै हामीले बनायौँ। त्यस कारणले अब यो हुन्छ। तर अब त्यसको फेरि अझ फेनफिट समेत सदस्य भएको भयो त अम्ब्रेला अर्गनाइजेसन, त्यसले गर्दा उसले महत्त्व त पाउँछ नै राष्ट्रिय हिसाबले। त्यो कुरो मात्रै भएको हो, तर भेदभाव गर्ने भन्ने कुरा भएन। हामी कहाँ आएको करिब 7 लाख क्युफिट काठ, एभरेजमा 10 लाख अहिलेसम्म बढेको छैन वर्षमा काठ चाहिँ, गोलिया काठ। अब तर त्यो घट्दो क्रममा थियो, यो वर्ष सायद बढ्यो होला भन्ने हाम्रो अनुमान हो। हामी चिन्तित छौँ। तर फर्निचर हाम्रो बाहिरबाटै आउँछ धेरै, र जडीबुटी पनि अब जस्तो उदाहरणको लागि हाम्रो सिंहदरबार वैद्यखाना सरकारी संस्थान हो, त्यसले जम्मै जडीबुटीको र मेटेरियल बाहिर इन्डियाबाट ल्याउँछ। एउटा जडीबुटी उत्पादन प्रशोधन कम्पनी लिमिटेडले मात्रै हाम्रो नेपालभित्रको जडीबुटी प्रयोग गर्छ, सरकारी संस्थानले नै। यस्तो खालको अवस्था हामी चाहिँ यसलाई तोड्न चाहन्छौँ। चारैजना अतिथिज्यूहरूलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। आजको उद्यमी संवादको बहसमा हामीले वन पैदावारमा आधारित उद्यमको वर्तमान अवस्था, जडीबुटी जन्य उद्यमको अवस्था र सरकारको प्राथमिकताका विषयमा संवाद गऱ्यौँ। आजको संवाद श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रियाका लागि स्क्रिनमा दिएको इमेल र फोनमा प्रतिक्रिया दिन सक्नुहुन्छ। तपाईँ यो कार्यक्रम नेपाल टेलिभिजनको अनलाइन संस्करण र विशाल मिडिया ग्रुपको फेसबुक, ट्विटर, युट्युब र इन्स्टाग्राममा गएर पनि खोज्न र हेर्न सक्नुहुन्छ। अर्को हप्ता अर्को कुनै नयाँ विषय र प्रसङ्गका साथ कार्यक्रममा आउनेछौँ। प्राविधिक समूहसहित म कार्यक्रम प्रस्तुता विशाल गैरी पनि बिदा हुन्छु। तपाईँको यो साता शुभ रहोस्। नमस्ते।